म्युकरमाइकोसिस पनि भनिने कालो ढुसीको संक्रमण माटो, गोबर तथा कुहिएका खानेकुरामा पाइने म्युकोराल्स भन्ने एक किसिमको ढुसीले गर्दा हुन्छ। यो दुर्लभ किसिमको संक्रमण भए तापनि निम्न अवस्था भएका व्यक्तिहरूलाई ब्ल्याक फंगस वा कालो ढुसीले आक्रमण गर्न सक्ने सम्भावना रहन्छ। ब्लड क्यान्सर तथा रगतका अन्य रोग भएको व्यक्ति, अंग प्रत्यारोपण गरेको व्यक्ति, क्यान्सरको केमोथेरापी गराइरहेको व्यक्ति, मधुमेह र किटो एसिडोसिस भएको व्यक्ति, बारम्बार रगत ट्रान्सफ्युजन गर्नुपरेको व्यक्ति, लामो समयसम्म कोर्टिकोस्टेरोइड औषधि खाइरहेको व्यक्ति, दैवी तथा प्राकृतिक प्रकोपमा परेको व्यक्ति, महामारी जस्तै कोभिड-19 को शिकार भएको व्यक्ति। म्युकोराल्स वर्गमा पर्ने जम्मा 7 किसिमका कालो ढुसीहरूले मानिस तथा अन्य जनावरमा पनि संक्रमण निम्त्याउँछ। संक्रमण गराउने कालो ढुसीहरूमध्ये एसियन मुलुकहरूमा प्राय राइजोपस नामक ढुसी प्रमुख रहेको छ। कालो ढुसीले विशेषतः छालामा, फोक्सोमा, नाक, आँखा र दिमागमा तथा पेटमा संक्रमण गर्दछ। यो ढुसी पहिलेदेखि हामीमाझ थियो। इनफ्याक्ट हाम्रो नाक र मुखका म्युकसहरूमा पनि यो हुन्छ, तर हाम्रो रोगसँग लड्ने प्रतिरक्षा प्रणाली चुस्त भएको बेलामा यसले हामीलाई हानि गर्न सक्दैन। यो धेरै नै दुर्लभ संक्रमण भए तापनि अहिले कोभिड महामारीमा सबैजना एकैपटक रोगी भई प्रतिरक्षा प्रणाली कमजोर भएकाले धेरैमा देखिएको हो। अस्पताल भर्ना भएका कोभिड-19 का सिरियस बिरामीहरूलाई डेक्सामेथासोन, प्रेडनिसोलोन, मिथाइलप्रेडनिसोलोन जस्ता कोर्टिकोस्टेरोइडले उपचार गरिन्छ। यी औषधिहरू बुद्धिमत्तापूर्वक प्रयोग गर्नुपर्छ। जथाभावी प्रयोग गर्दा घातक पनि हुन सक्छ, किनभने कोर्टिकोस्टेरोइडले हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा ह्रास ल्याइदिन्छ। यसले गर्दा कोभिड-19 रोग हुँदा वा निको भएको केही समयमा कालो ढुसीको आक्रमणमा पर्न सकिन्छ। अब यो ब्ल्याक फंगस कसरी सर्छ त भन्ने बारेमा जानौं। छालामा घाउ छ भने स्पोर त्यहाँबाट डाइरेक्ट रगतमा मिसिन सक्छ र ढुसीबाट प्रदूषित चीज वस्तुले छालामा छोएमा बिस्तारै त्यहाँबाट पनि हाम्रो शरीरभित्र ढुसी पुग्न सक्दछ। हस्पिटलमा उपचारका लागि जाँदा ब्यान्डेज, निडल तथा अन्य सरसामान राम्रोसँग स्टेरिलाइज गरेको छैन भने त्यहाँबाट पनि ढुसी संक्रमण हुन सक्छ। शरीरभित्र पुगेपछि सामान्यतया ढुसीका स्पोरहरूलाई हाम्रो शरीरको भक्षण गर्ने कोषहरूले नष्ट गरिदिन्छन्, तर प्रतिरक्षा प्रणाली कम छ भने ती स्पोरहरू उम्रिएर आइभी बन्दछन्, जुन रगतको माध्यमद्वारा अन्य अङ्गहरूसम्म पनि पुग्न सक्दछन्, तर यो एक व्यक्तिबाट अर्को व्यक्तिमा भने सर्दैन। यो ब्ल्याक फंगस एकदमै खतरापूर्ण छ किनभने यसका स्पोरहरू उच्च तापक्रममा पनि जीवित रहन्छन्। स्पोरहरू हाइफीको रूपमा उम्रिएर रगतमा चाँडो फैलिन्छन्। रोग पहिचान गर्ने ठोस विधिहरू सिटी स्क्यान, एमआरआई तथा बायोप्सी सुरुमै नगरिने हुँदा सुरुका उपचारमा ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक र एन्टिफंगल चलाइन्छ, तर त्यसले राम्रोसँग काम गर्दैन र पहिचान भइसक्दा गहिरो रूपमा फैलिसकेको हुन्छ। एक्ज्याक्ट डेटा त छैन, तर चिकित्सकहरूले कालो ढुसीको इन्फेक्सनको मृत्युदर लगभग 50% छ भनेर अनुमान गरेका छन्, अर्थात् 2 जनालाई यो रोग लाग्यो भने 1 जना मर्दछ। अब यो ब्ल्याक फंगसका लक्षणहरू के हुन् त? हामीले यो ब्ल्याक फंगसका लक्षणहरूलाई विशेषतः 5 भागमा बाँडेर हेर्न सक्छौं। शरीरको कुन भाग र अंगमा यसले इन्फेक्सन गरेको छ भन्ने आधारमा यो वर्गीकरण गरिएको हो। साइनस र मस्तिष्कमा लाग्ने कालो ढुसीले गर्दा अनुहारको एक साइडमा मात्र सुन्निने, टाउको दुख्ने, नाक टालिने, पहेँलो वा कालो सिगान आउने, पिनास हुने, ज्वरो आउने, नाकमा वा मुखभित्र कालो घाउ आउने र बढ्दै जाने हुन्छ। फोक्सोमा कालो ढुसीको संक्रमण भएमा ज्वरो आउने, रुवाखोकी लाग्ने, छाती दुख्ने र श्वास फेर्न गाह्रो हुने हुन्छ। र छालामा म्युकरमाइकोसिस भएमा पहिला पानी फोका आउँछ, फुट्छ र अल्सर हुन्छ, जुन छिटै नै कालो हुन्छ। घाउ दुख्ने, पोल्ने, वरिपरि रातो हुने र सुन्निने हुन्छ। पाचन प्रणालीमा हुने कालो ढुसीको संक्रमणले पेट दुख्ने, वाकवाक लाग्ने र बान्ता आउने र आन्द्रामा रगत बगेर कालो दिशा आउने हुन्छ। आँखा वरिपरि हुने कालो ढुसीको संक्रमण वास्तवमा नाक वरिपरिको साइनसबाट सुरु हुन्छ र त्यहाँबाट आँखाको पछाडि अर्बिटल एपेक्समा पुग्छ र त्यहाँबाट फेरि रक्तनली र दृष्टिनसा हुँदै मस्तिष्कसम्म पुग्दछ। सुरुमा आँखा चिलाउने, बिजाउने, अप्ठ्यारो हुने जस्ता सामान्य लक्षणहरू देखिने भएकोले यो कालो ढुसीकै लक्षण हो भनेर चिन्न सकिँदैन र यसको कन्क्रिट डायग्नोसिसको लागि सिटी स्क्यान, एमआरआई र बायोप्सी गर्नुपर्ने हुन्छ। पहिचान कन्फर्म भयो भने दृष्टि र आँखा मात्र होइन, ज्यान नै जोखिममा हुन्छ। यसका अन्तिम चरणका लक्षणहरूमा अनुहार तथा आँखा वरिपरि सुजन हुने, दृष्टि कमजोर हुँदै जाने, आँखा रातो हुने, आँखाको ढकनी सुन्निएर तल झर्ने, आँखाको डल्लो बाहिरपट्टि अगाडि सर्ने, आँखाले डबल देख्ने र आँखा घुमाउँदा दुख्ने, आँखा को बाहिरी नानी वा कर्नियामा तथा आँखा वरिपरि छोएको थाहा नहुने र अन्तमा नदेख्ने हुन्छ। र अब यो ब्ल्याक फङ्गसका उपचारहरू के छन् त? मेडिकल उपचार पद्धतिमा मधुमेह छ भने ब्लड सुगर लेभल तुरुन्त नर्मल बनाउनु पर्दछ। यो रोग शङ्का लाग्नासाथ प्रतिरक्षा प्रणाली राम्रो बनाउने खाना र जीवनशैली अपनाउनु पर्दछ र तुरुन्त डाक्टरहरूले एम्फोटेरिसिन बी, पोसाकोनाजोल तथा इसाबुकोनाजोल जस्ता ढुसी नष्ट गर्ने औषधिहरू सिफारिस गर्नुहुन्छ। र सर्जिकल उपचार पद्धति अन्तर्गत प्रारम्भिक चरणमा छ भने जुन अङ्गमा असर गरेको छ त्यहाँ घाउ पुरै खुर्केर ढुसी तथा कुहिएको तन्तुहरू निकालिन्छ। पछिल्लो चरणमा अङ्ग नै निकाल्नुपर्ने हुन्छ। जस्तै अर्बाइटल म्युकरमाइकोसिस भएको छ भने आँखा र वरिपरिका तन्तुहरूसहित साइनस पनि निकाल्नुपर्ने हुन्छ। यो त भयो कालो ढुसी। अब सेतो ढुसी भनेको के हो त? यो सेतो ढुसीको संक्रमणलाई अंग्रेजीमा एस्पर्जिलोसिस भनिन्छ र यो समयमै पहिचान गर्न नसकेको खण्डमा कालो ढुसी भन्दा पनि घातक छ। यो ढुसी विशेष गरी जिब्रो वा गुप्ताङ्गमा सेतो दागको रूपमा सुरु हुन्छ र शरीरका अन्य भागहरूमा बिस्तारै फैलिँदै जान्छ। यसले मृगौला, नङ, मुख, छाला तथा मस्तिष्कमा असर गर्दछ भने फोक्सोमा त झन् यसले विशेष असर गर्दछ। यसका लक्षणहरू भनेको लगभग कोभिड-19कै लक्षणहरूसँग मिल्दोजुल्दो छ, जस्तै खोकी लाग्ने, घाँटी ख्यास हुने, ज्वरो आउने, झाडा पखाला हुने, एक्सरे तथा सिटी स्क्यान गर्दाखेरि फोक्सोमा कालो दागहरू, धब्बाहरू देखाउने, रगतमा अक्सिजनको स्याचुरेसन घट्ने र अन्तमा सँगसँगै मुखभित्र सेतो दागहरू देखा पर्ने अनि छालामा सेतो रङ भएको घाउहरू आउने गर्दछ। अनि त्यस्तै पहेँलो ढुसी। यो पहेँलो ढुसी पनि खतरनाक छ किनभने यो प्राय भित्रबाट सुरु हुन्छ अनि छाला वा अङ्गहरू फुटेर पहेँलो पिपहरू निक्लिन थाल्छ र घाउहरू सितिमिति निको हुँदैन, बढ्दै जान्छ। अन्तमा अङ्गले काम गर्न छोड्छ र कुहिन सुरु गर्छ। यो ढुसीको संक्रमण म्युकर सेप्टिकस भन्ने फङ्गसले गर्दाखेरि हुन्छ र यो इन्फेक्सन भइसकेपछि मानिसहरू ज्यादै नै थाक्ने हुन्छन्, कमजोरीले गर्दा आँखा गाडिएका हुन्छन्, भोक पनि लाग्दैन र निन्द्रा बढी लाग्दछ, खाएको खाना पनि पच्दैन र तौल बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ। यदि समय यो रोग पत्ता लाग्यो भने एम्फोटेरिसिन बी को इन्जेक्सनले गर्दा यो रोग ठिक हुन्छ, तर भित्री रोग भएको कारणले गर्दा सुरुमै पत्ता लगाउन गाह्रो छ। पत्र पत्रिकामा विभिन्न कुराहरू भनिए तापनि यो रोगको बारेमा विस्तृत वैज्ञानिक खोजहरू हुन अझै बाँकी छ। ढुसीहरू प्राय सेतो भनियोस्, कालो भनियोस् वा पहेँलो भनियोस् जस्तो भने पनि ढुसीहरूको स्रोत प्राय उस्तै नै हुन्छ। तापक्रम बढी भएको गर्मी स्थानमा, हावा र घाम नलाग्ने ओसिलो स्थानहरूमा यो ढुसीको उत्पादन धेरै भइरहेको हुन्छ र त्यस्तो ठाउँबाट सगभर बच्नु पर्यो र सरसफाई गरिरहनु पर्यो। इन्डियामा भइरहेको ब्ल्याक फङ्गसको प्रकोपले के जनाउँदछ भन्दा स्वस्थकर जीवनशैली र स्वस्थकर वातावरण भएन भने ढुसी जन्य संक्रमणहरूको बिगबिगी बढ्दछ। नत्र युएसए तथा इटालीमा पनि कोभिडले त्यत्रो मान्छेहरू रोगी र कमजोर भए तर ढुसीको संक्रमण भएन। गरिब मुलुकहरूमा ढुसी जताततै हुन्छ। सरसफाई कम हुनासाथ अझ गर्मी र ओसिलो ठाउँमा र हावा नआउने र घाम पनि नलाग्ने कोठामा सम्झनुहोस् हानिकारक ढुसी कति होलान्। के हामी दिनदिनै नहाउँछौँ? एक पटक लगाएको लुगा के नधोइकन फेरि लगाउँछौँ? जुत्ता मोजा दिनहुँ कतिको सफा गर्छौँ? किचनको फोहोर हामी डेली डिस्पोज गर्छौँ त? र हामी के दिनहुँ दुई पटक ब्रस गर्छौँ त? याद गर्नुहोस्, हामी आफैले आफ्नो अनहाइजेनिक व्यवहारले आफ्नो वरिपरि ढुसीहरू पालिरहेका हुन सक्छौँ र मौका पाउन साथ ती ढुसीहरू हामीमाथि खनिनेछन्। तसर्थ प्रतिरक्षा प्रणाली कमजोर भएका व्यक्तिले व्यक्तिगत स्वास्थ्यमा र वातावरणीय स्वास्थ्यमा विशेष सतर्कता अपनाउनु पर्दछ। हाम्रो जस्तो देशमा चिकित्सक वा विशेषज्ञको सिफारिस बिना औषधि किन्न पाइन्छ। सानातिना स्वास्थ्य समस्या आउनासाथ सम्बन्धित डाक्टरको परामर्श बिना औषधि खानु ज्यादै नै नराम्रो हो। यस्तो बानीले जीवाणु तथा ढुसीहरू झन्झन ज्याद्रो भएर शरीरमा झन् ठुला गम्भीर समस्याहरू निम्त्याउँछन्। अनि पछिल्लो समयमा कोभिड-19को उपचारमा डेक्सामेथासोन जस्ता स्टेरोइड प्रभावकारी छ भनिसकेपछि डाक्टरहरूले पनि यस्ता स्टेरोइड बढी सिफारिस गरिरहेको पाइन्छ। इन्डियामा ब्ल्याक फङ्गसको प्रकोप यस कारणले पनि बढेको हो। कोभिड-19बाट निको भएका व्यक्तिले केही समय धुलो, माटो, मल, गोबर आदि छुने चलाउने नगर्ने, गर्नै परे रबरको पन्जा, बुट आदि लगाएर सुरक्षित ढङ्गले गर्नुपर्छ। अनि कोरोना संक्रमण भयो भन्दैमा जिङ्कका ट्याब्लेटहरू धेरै खाइरहने, बाफ पनि धेरै लिइरहने र एउटै कोठाभित्र लामो समयसम्म बसिरहने गर्यो भने पनि यो ढुसीका संक्रमणहरूको जोखिम बढ्ने हुन्छ। अन्तमा यो रोग लाग्ने सम्भावना निकै नै कम छ र तपाईँलाई प्रतिरक्षा प्रणाली कमजोर पार्ने कुनै किसिमको अवस्थाहरू छैनन् भने त कोभिड-19 लागिसकेपछि पनि यस्ता ढुसीका संक्रमणहरू हुने सम्भावना धेरै नै कम छ। यति हुँदाहुँदै पनि आफूले अपनाउनु पर्ने सतर्कताहरू अपनाउनु पर्दछ र मैले माथि भनेका कुराहरू क्षेत्रमा सावधानी अपनाउनु। र यो सँगसँगै यो भिडियो तपाईलाई कस्तो लाग्यो आशा छ यसले धेरै तपाईलाई जानकारीहरू दियो होला। यदि यो भिडियो तपाईलाई मन परेको खण्डमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। नमस्कार।